नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। आजको कार्यक्रम लक टकमा यतिखेर जनकपुरमा रेल आइपुगेको छ र रेल आउँदै गर्दा नेपालीहरूमा नि खुसी छाएको छ। तर रेल मार्गको निर्माणको प्रक्रिया कसरी अगाडि बढ्दैछ, पूर्व पश्चिमदेखि अथवा महाकालीसम्मदेखि अथवा पूर्व मेचीदेखि महाकालीसम्मको रेल मार्गको निर्माण कहिलेसम्म पुरा हुन्छ भन्ने पनि आम नागरिकमा आकांक्षा छ, इच्छा छ। र नेपालले भारतसँग किनेको 2वटा रेल जनकपुर आइपुगेको छ। भारतको जयनगरबाट जनकपुरसम्मको 34 किलोमिटरको रेल अब सञ्चालन हुने भएको छ। नेपालको आफ्नै रेल जनकपुर आइपुगेको हो। भारतसँग नेपालले किनेको 2वटा रेल जयनगरबाट चाहिँ नेपालसँग आइपुगेपछि यति बेला नेपाली नागरिकमा पनि खुसी छाएको छ। र भारतको जयनगरदेखि नेपालको जनकपुरसम्म 34 किलोमिटरको खण्डमा नेपालमा 2वटा रेल सञ्चालन हुने भएका छन्। यो रेल मार्गको विषय एकातिर छ भने अर्कोतिर पछिल्लो पटक रेल मार्गको निर्माण गर्ने क्रममा झापा अथवा झापादेखि काकरभिट्टासम्म निर्माण हुन लागेको रेल मार्गको निर्माणमा यतिखेर रेल विभागले ठेक्का रद्द गरेको छ। यो विषय पनि आजको चर्चा छ। किन रेल मार्ग निर्माण हुने क्रममा रद्द गर्यो, बोलपत्र रद्द गर्नुको कारण के हुन सक्छ भन्ने विषयमा नि आज हामी छलफल गर्नेछौँ। आजको हाम्रो छलफलमा जोडिनु भएको छ रेल विभागका महानिर्देशक बलराम मिश्र, त्यसैगरी नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह र पूर्वाधार निर्माण विज्ञ राजेन्द्र प्रसाद अधिकारी र नेपाल इन्जिनियर्स एसोसिएसनका उपमहासचिव कपिल आचार्य। म यहाँहरू सबैलाई एकमुष्टमा स्वागत गर्छु। नमस्कार। नमस्कार। र अब हामी छलफललाई अगाडि बढाउनेछौँ हामीसँग जोड्नुभएका आजका अतिथिहरूसँग। र त्योभन्दा अगाडि हामीले तयार पारेको एउटा रिपोर्ट सामग्री। अहिले नेपालको पूर्वाधार विकासमा रेलको निकै चर्चा हुने गरेको छ। राणाकालीन समयमै विक्रम सम्वत 1984मै भारतको जयनगरदेखि बिजलपुरासम्म नेपालको पहिलो रेल सञ्चालन भएको थियो। नेपालका जङ्गलबाट काठ उसार्ने उद्देश्यले तत्कालीन ब्रिटिस सरकारले रेल सेवा सुरु गरेका थिए। पछि यो रेल सेवा लामो समयसम्म व्यवस्थित तरिकाले सञ्चालन हुन सकेन। अहिले नेपाली जनतामा पनि रेलको निकै आशा रहेको छ। भारतको जयनगरदेखि नेपालको जनकपुरसम्म 34 किलोमिटर खण्डमा नेपालका 2 रेल सञ्चालन हुनेछन्। चेन्नईको कोकर्ण रेलवे कर्पोरेसनसँग खरिद गरिएको यो रेल बर्दिवाससम्म सञ्चालन गर्ने योजना रहेको छ। भारत सरकारको सहयोगमा बनेको जनकपुर जयनगर बर्दिवासको 69 किलोमिटर अन्तर्गतको पहिलो खण्डको रेल मार्गमा रेल सेवा सञ्चालन हुनेछ। विक्रम सम्वत 2067मा भारत सरकारले यो रेल मार्गको ब्रोडगेज पूर्वाधार निर्माणमा सहयोग गर्ने प्रतिबद्धता जनाएको थियो। सोही अनुसार रेलमार्ग मर्मत गरेर पुनः रेल सेवा सुरु गर्न लागि हो। जनकपुरदेखि महोत्तरीसम्मको बिजलपुरासम्मको खण्डमा भने पूर्वाधार निर्माण भइरहेको छ। रेल विभागले केही दिन अघि पूर्व पश्चिम रेलमार्गको काँकडभिट्टा इनरुवा खण्डको रेलको ठेक्का रोक्का गरेको विषयमा पनि चर्चा भइरहेको छ। रेल विभागले ठेक्का रद्द गरेको विषयप्रति निर्माण व्यवसायीहरूले आपत्ति जनाएका छन्। रेलमार्गमा संलग्न निर्माण व्यवसायीहरू ठेक्का रोकिएको विषयमा अदालत जाने तयारीमा छन्। झापाको काँकडभिट्टादेखि सुनसरीको इनरुवासम्म 106 किलोमिटरको 54वटा खण्डमा विभाजित निर्माण आयोजनाहरूमा विभिन्न खण्डमा 32 अर्बको ठेक्का लगाउन खोजिएको थियो। तर अहिले रेल विभागले आवश्यक प्रक्रिया नपुगेको भन्दै निर्माण आयोजनाको ठेक्का रद्द गरेपछि नेपाली निर्माण व्यवसायीहरू अन्यलमा परेका हुन्। काँकडभिट्टा इनरुवा झापा खण्डको रेल ठेक्का रेल विभागले रद्द गरेपछि रेल निर्माणमा संलग्न संयौं निर्माण कम्पनीहरूले आपत्ति जनाएका छन्। नेपाल निर्माण व्यवसायी महासङ्घले नेपाली निर्माण व्यवसायीहरूको काम गर्ने योग्यता र क्षमतालाई सरकारले अवरोध गरेको भन्दै आपत्ति जनाएका हुन्। नेपालमा रेलको निर्माण र विकास निर्माण प्रक्रिया र रेलको भविष्यको लागि सरकारले स्पष्ट कानुनी तथा नीतिगत व्यवस्था गर्न जरुरी छ। यो रिपोर्ट सामग्रीपछि यहाँहरूलाई फेरि पनि म छलफलको क्रममा अगाडि बढाउने छु। सबभन्दा अगाडि छलफल अगाडि बढाउँ पूर्वाधार निर्माण विज्ञ राजेन्द्र प्रसाद अधिकारीज्यूबाट। राजेन्द्र सर, अब यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। यो रेलको चर्चाले निकै चर्चा पाएको छ। रेलसँग जोडिएका विभिन्न पक्षहरूलाई पनि तपाईँले हेर्दै आउनुभएको छ होइन? रेल त आयो र रेल निर्माण हुने क्रममा कतै अवरुद्ध पनि भएको छ अथवा रेल निर्माण प्रक्रियाको ठेक्का पनि रद्द भएको छ। यो विषयहरूलाई कसरी हेर्नुहुन्छ? हजुर, यसले नेपालको सार्वजनिक खरिद र निर्माण व्यवस्था आयोजना
निर्माण व्यवस्था भनौँ न होइन, विकास निर्माणको आयोजनाको यो विषयहरूमा निकै महत्त्वपूर्ण कुराहरूलाई उजागर गरेको छ। अब रेलवेको विकास नेपालको निमित्त आवश्यक थियो कि थिएन भन्ने एउटा धेरै माथिल्लो लेभलको एउटा बहस चलि नै राखेको छ। त्यो बहसमा अहिले हामी जानु यतिखेर चाहिँ सम्भव छैन, किनभने नेपालमा रेलवे ल्याउने भन्ने कुरा परिसकेको छ। रेलवे तथा मेट्रो विकास आयोजना भनेर राष्ट्रिय गौरवको आयोजनाको रूपमा रेलवे आइसकेको छ र रेलवेको यति प्रक्रियाहरू अगाडि बढिसकेको अवस्थामा छ। त्यस भएकोले अहिलेको हाम्रो यतिखेरको छलफलले चाहिँ त्यो तहको जुन अर्थ राजनैतिक तहको एक लेभलको कुरा गर्न खोजेका छौँ त्यो यतिखेर चाहिँ हामीले गर्न सक्दैनौँ होला, त्यसलाई छुट्टै गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि हेर्नुहोस्, हाम्रो आयोजनाको व्यवस्थापनमा अथवा आयोजनाको विकासमा समग्रमा यो रेलवेलाई मात्रै फोकस गर्नु जरुरी पनि छैन। समस्या देखिएको के हो भने जस्तो राष्ट्रिय गौरवको आयोजना भनिएपछि यो आयोजना चाहिँ सुरु गर्ने त भनियो, 66-67बाट सुरु हुने भनियो, रेलवे विभाग बन्यो, तर कुनै पनि आयोजनाको एउटा न्यूनतम कुरा के हो भने यो आयोजनाको जम्मा लागत कति हो र कहिले सम्पन्न हुन्छ भन्ने कुरा थाहा हुनुपर्छ कि। यसले के देखायो भने हेर्नुहोस्, 5-6वटा कुराहरू चाहिँ यसले सर्फेसमा लिएर आएको छ अघि यो रेलवेको अहिलेको मन्तव्य ठेक्का प्रकरणले होइन। यसमा नम्बर 1 के छ भने हामीले बारम्बार उठिराखेको छ यो खरिद ऐनलाई नै हामी सबैले बाधक देखिरहेको छ बाहिर बस्नेले। यो एकदमै गलत प्रक्रिया छ, यसको बारेमा हामीले एउटा छिनोफानै गर्न जरुरी छ। र यो म भन्छु, मैले बारम्बार भन्दै आइ पनि रहेको छु कि नेपाल सरकारका मुख्य सचिवज्यूहरूले के साँच्चै खरिद ऐन बाधक भएको हो भन्ने कुराको एउटा प्रष्ट जवाफ दिन जरुरी छ अघि। यो एउटा स्पष्ट रूपमा हामीले हेर्नुपर्छ। दोस्रो योसँग आयो के भने खरिद तयारी, यही खरिद ऐनलाई बाधक देखेपछि खरिद ऐनको तयारी राम्रोसँग गर्नु परेन। तपाईँ ऐनको दफा 5 देखि 10 सम्म हेर्नु भने खरिद ऐनको तयारी राम्रोसँग कसरी गर्ने भनेर बताइदिएको छ। त्यो खरिद तयारीको प्रकरणमा हामी नजाने अथवा राजनैतिक तहबाट दबाब आएको भएदेखि कर्मचारीले त त्यो दबाबमा पस्नु हुँदैन, किनभने ऐन नियम कानुनले भनिदिएको कुराभन्दा बाहिर जानु हुँदैन। त्यो तयारी गरिएन। त्यसपछि चाहिँ स्वदेशी निर्माण क्षेत्रको संस्थागत विकास हेर्नुहोस् है त, गर्ने क्रममा नेपाली व्यवसायलाई दिने त भनियो, त्यसलाई समातेर यो उसलाई जस्टिफाई गर्न खोजिएको छ यो प्रक्रियाले। तर 14,000 व्यवसायमा साना व्यवसायीहरूलाई उठाएर ल्याउने कुरामा त यसले केही पनि बोल्न सकेन। त्यसकारण त्यहाँनिर अर्को यसको समस्या देखिएको छ। हेर्नुहोस् है, तयारीकै समस्या, नेपालीलाई नै के भन्छ संलग्न गर्न खोजेको भए किन यसमा सोचिएन भन्ने कुरा हेर्नु पर्यो। त्यसपछि अर्को एउटा समग्र रूपमा देशको निर्माण आयोजना व्यवस्थापनसँग जोडेर हेर्नुपर्छ। नेपालले गर्न सक्ने क्षमता कति हो, वर्षमा कति बराबरको काम गर्न सक्छ, कस्ता काम गर्न सक्छ, के एउटा राष्ट्रिय क्षमता हुँदैन। कति सिमेन्ट चाहिन्छ, कति तपाईँको रेन्फोर्समेन्ट चाहिन्छ, कतिवटा गाडीहरू चाहिएला आयोजना जाने भएपछि गाडी हामीसँग बन्दैन। 20वटा स्कर्पियो माग्नुभयो भने तपाईँले अहिले पाउनुहुन्न, क्युमा बस्नुपर्ने अवस्था छ। त्यसकारण नेपालको समग्र एउटा स्थितिलाई हामीले हेर्न सकेनौँ क्षमतालाई। अब रेलवे जस्तो, ट्रान्समिसन लाइन जस्तो निर्माण ठुला आयोजना अथवा जलस्रोतका ठुला आयोजनाहरूको कुरा गऱ्यो भने त नेपालको भू राजनैतिक अवस्थालाई हेरेर अहिले नेपालको कूटनैतिक परिपक्वता बाहिर आएको छ सतहमा। यो विकास आयोजना निर्माणसँग जोडेर यसको चाहिँ मतलब कूटनैतिक तौरमा यसलाई हेर्नुपर्ने स्थिति के हो। अघि मैले भनेको एउटा विकासको चरण, त्यो कुरालाई हामीले हेर्नुपर्ने कुरा आयो। अनि त्यसपछि गएपछि हेर्नुहोस् है त, समग्रमा नेपालको इन्जिनियरिङ क्षेत्रको सक्षमता के हो यो बारेमा अर्को बहस चल्नुपर्ने छ। भनेपछि यो रेलवे ठेक्का प्रकरणले 6वटा विषयहरू चाहिँ अहिले सर्फेसमा ल्याइदिएको छ। नवराजी हजुर, धन्यवाद सर। अब हामी छलफल अगाडि बढाउनेछौँ। निर्माण व्यवसाय महासङ्घ अध्यक्षज्यू, यो रेलको चर्चाले यति बेला निर्माण व्यवसायको क्षेत्रमा निकै चर्चामा रहेको छ। यो वास्तवमा यतिखेर यहाँले उठाइरहेको मुद्दा चाहिँ के हो? जस्तो 32 अर्बको लागतमा निर्माण हुन लागेको चाहिँ यो भनौँ न काकटभिट्टा इनरुवा खण्डको रेलको ठेक्का चाहिँ यो भनौँ रोका गरियो भन्ने विषयमा तपाईँहरूले आपत्ति जनाउनु भएको छ, प्रेस विज्ञप्ति पनि आएको छ। यो विषयमा के भन्नुहुन्छ? नवराजजी, यसमा चाहिँ अब हाम्रो महासङ्घको धारणा भन्दा पनि निर्माण उद्योगलाई एउटा प्रोत्साहन दिने गरेर नेपाल सरकारले हामीले धेरै अगाडिदेखि उठाएर आएको चाहिँ नेपाल सरकारको बजेटमा हुने खर्चहरू चाहिँ नेपाली निर्माण व्यवसायी अथवा नेपाली निर्माण उद्योगसँग आबद्ध निर्माण व्यवसायी होस् या इन्जिनियर्स होस्, उहाँहरूले नै मौका पाउनुपर्छ, हामीले नै मौका पाउनुपर्छ भनेर हामीले धेरै अगाडिदेखि आग्रह गरेर आएका थियौँ। यो सरकारले त्यो आग्रहलाई सुनेर अथवा सकारात्मक हिसाबले रेलवेको 54वटा टेन्डरहरू निकालिएको थियो र त्यो 54वटा टेन्डरमा चाहिँ लगभग 150वटा निर्माण कम्पनीहरूले काम पाउने अवसर जुटेको थियो र
यो प्रक्रिया अगाडि बढेर नेपाली निर्माण कम्पनीले काम पाएको भए आजको 1.5 वर्षमा चाहिँ लगभग 200 वटा निर्माण कम्पनीहरू चाहिँ रेलवे ट्र्याक बेल्ट बनाउने काममा चाहिँ निपुण भएर योग्य भएर निक्लिने एउटा अवसर थियो र त्यो अवसर हामीले गुमाएका छौँ किनभने रेलवेको ठेक्का रद्द भएको छ। यदि त्यो रेलवेको ठेक्का रद्द भएको छ त्यो के कति कारणले रद्द भयो त? किन प्रक्रिया नपुर्याइकन त्यो ठेक्काहरू निकालियो र त्यो ठेक्का निकालेपछि फेरि रद्द किन भयो? अब म कार्यक्रमलाई जोड्न चाहन्छु। हामीसँग बलराम मिश्र सर पनि जोडिनु भएको छ, मैले देखिरहेको छु। त्यसरी हामीसँग नेपाल इन्जिनियर्स एसोसिएसनका उपमहासचिव कपिल आचार्य हुनुहुन्छ। आचार्य जस्तो यहाँहरूले अब यहाँहरू इन्जिनियर्स एसोसिएसनको छात्र संस्था पनि यहाँहरू हुनुहुन्छ होइन? यो रेल निर्माणको प्रक्रियालाई यहाँले कसरी बुझ्नु भएको छ? नेपाल इन्जिनियर्स एसोसिएसनले प्राविधिक रूपमा के सहयोग गर्न सक्छ अथवा जुन कुराहरू अहिले रेलले चाहिँ भनौँ यति बेला रेल विभागले ठेक्का चाहिँ रद्द गरेको अवस्था छ, जनकपुरमा रेल आएको छ होइन? देशभरि नै एउटा चाहिँ भनौँ पूर्व पश्चिमदेखि चाहिँ एउटा रेल निर्माण गर्ने भनिएको छ। यस्तो अवस्थामा नेपाल इन्जिनियर्स एसोसिएसनको कस्तो खालको सहकार्य हुनसक्छ आगामी दिनमा? धन्यवाद नवराज सर। पक्कै पनि हामीले धेरै लामो समयपछि नेपालले एउटा रेल सञ्जालमा जोडिने मौका पुनः पाएको छ। हिजो मात्रै नेपालका 2वटा रेल नेपालको भूमिमा प्रवेश गरेका छन्। यो खुसीको कुरा हो। यसमा चाहिँ हामी सबैले नेपाल सरकारलाई र विभिन्न रेल जुन ल्याउन प्रयत्न गर्नुभयो रेल विभाग, रेलवे कम्पनी लगायत विभिन्न सङ्घ संस्थाहरू धन्यवादका पात्र हुनुहुन्छ यसमा भन्ने कुरा म व्यक्त गर्न चाहन्छु। र अर्को कुरा यहाँले भने जस्तै रेलको जुन अहिले ठेक्का प्रक्रियामा विवाद भयो र क्यान्सल गरियो, जुन टेन्डर प्रक्रिया क्यान्सल गरियो विभागद्वारा भन्ने प्रश्नमा यहाँका कुरामा चाहिँ म के राख्न चाहन्छु भने नेपाल इन्जिनियर्स एसोसिएसन स्वभावैले इन्जिनियरहरूको छात्र सङ्गठन हो। यसले चाहिँ समग्र देश विकासलाई एकीकृत रूपमा विकास गर्दै लैजान पर्छ र आम इन्जिनियरहरू, नेपाली इन्जिनियरहरू नेपालको विकासमा, नेपालको पूर्वाधार विकासलाई अगाडि बढाउनका लागि नेपाली इन्जिनियरहरूको भूमिका स्थापित हुनुपर्छ भन्ने मान्यतामा छौँ भन्ने म यहाँ आग्रह गर्न चाहन्छु। यसै सन्दर्भमा हामीले केही पहिले पनि नेपालमा रेलवेको सम्भावना के हो, नेपालमा रेलवेको विकासको बाटो के हुन सक्छ भनेर पनि हामीले एउटा कार्यक्रम आयोजना गरेका थियौँ। यहाँहरूलाई पनि अवगतै होला र हामीले यस्ता विभिन्न कार्यक्रमहरू पनि गरिरहेका छौँ। यसको अर्थ के हो भने नेपाल सरकारले रेलवेको विकास गरिरहँदा नेपाल इन्जिनियर्स एसोसिएसनको धारणा पनि हो यो, र मेरो व्यक्तिगत रूपमा पनि म के भन्न चाहन्छु भने नेपालको रेल सञ्जाल विकास गरिरहँदा हाम्रो यातायात पूर्वाधारमा हाम्रो देशभरिको संरचना हामी कसरी अगाडि बढिरहेछौँ, हामीले यातायातको मोडेल कसरी अगाडि बढाइराखेका छौँ, सडक सञ्जाल कसरी विकास गरिरहेका छौँ, रेल सञ्जाल कसरी विकास गरिरहेका छौँ अथवा हवाई यातायातलाई हामीले कसरी अगाडि बढाइरहेका छौँ, यो सबै कुरालाई समष्टिगत रूपमा हेरेर योजना बनाएर अगाडि बढ्नुपर्छ। होइन कि हामीले कतिपय अवस्थामा राजनीतिक नेतृत्वले अथवा कतिपय अवस्थामा प्राविधिक साथीहरूले पनि ल होइन यो सेक्सनमा गर्नुपर्छ अथवा त्यो सेक्सनमा गर्नुपर्छ भन्दा पनि एकीकृत रूपमा योजना बनाएर त्यो योजनालाई आम जनताहरूको बीचमा हाम्रो देशको क्षमता, जनताहरूको कनेक्टिभिटीको अवस्था, हामी अहिले काठमाडौँ धेरै राजधानी केन्द्रित छौँ, हाम्रा प्रदेशहरू, हाम्रो देशको संरचना र आगामी अन्य देशहरू, हाम्रा छिमेकी राष्ट्रहरू भारत र चीनसँग जो चाहिँ संसारका ठुला अर्थतन्त्रको रूपमा उनीहरूले आफूलाई विकास गर्दै गइरहेका छन्, त्यो उनीहरूको अर्थतन्त्रको रूपमा विकास गर्ने जुन उनीहरूको बाटो छ त्यो बाटो सँगसँगै पछ्याउनका निमित्त, नेपाललाई त्यो ढङ्गले अगाडि बढाउनका निमित्त, विकासमा जोड्नका निमित्त हामीले कसरी जाँदा उपयुक्त हुन्छ भन्ने विषयमा विज्ञहरूको बीचमा छलफल गरेर, योजनाविदहरूको बीचमा छलफल गरेर एउटा एकीकृत योजना बनाएर अगाडि बढेर जानुपर्छ। सरकारले त्यो दिशातर्फ ध्यान दियोस् भन्ने चाहिँ अपेक्षा हाम्रो छ। नवराज सर हो, यहाँले महत्त्वपूर्ण विषय उठाउनुभयो। त्यसो भएदेखि नेपालमा भनौँ न पूर्वाधार अथवा यातायात, हवाई, रेल लगायतको विषयलाई कसरी अगाडि बढाउने भन्ने कुरामा नेपाल सरकारको नीतिगत तहमा के कस्तो एउटा चाहिँ आयोजनाहरू छ, परियोजनाहरू छ, नीतिगत तहहरू छ भन्ने कुरा पनि यहाँले उठाउनु भएको छ। हामी यो विषयमा रेल विभागको धारणा बुझ्न खोजिरहेका छौँ र वास्तवमा पछिल्लो दिनमा रेल निर्माणको प्रक्रिया अगाडि बढ्दै गर्दा
केही अनियमितताहरूको कुराहरू पनि अगाडि आएको छ अथवा होइन ठेक्कापट्टामा जुन सेटिङको कुराहरू पनि अगाडि सारिएको छ, यो विषयलाई पनि रायन सरले अझ प्रश्न पार्नुहुनेछ भन्ने कुरा अगाडि बढाउन चाहन्छु। अथवा यसलाई पूर्व पश्चिमतिर अगाडि यसलाई पूर्वतिर लिएर जानु पर्थ्यो कि पश्चिमतिर चाहिँ पर्सातिर लिएर आउनु पर्थ्यो कि भन्ने पनि विवाद भइरहेको छ। यस कारणले गर्दाखेरि यो रेल निर्माण प्रक्रिया जसरी अगाडि बढाइँदै थियो होइन, जसरी झापा काकरगट्टा मतलब झापादेखि काकरभिट्टासम्म अथवा इनौरासम्म मोरङसम्मको रेलमार्ग निर्माणको एकाएक पहिला बोलपत्र किन माग गरियो, फेरि अनि बोलपत्र किन रद्द गरियो भन्ने चर्चा चाहिँ निकै चलिरहेको छ। रायन सर। हजुर, अब यहाँ थुप्रै विषयहरू उठ्यो होइन त। अहिले हामी रेलवेमा जोडिएकोले रेलवेमै कन्सन्ट्रेट भएर कुरा गर्नुपर्ने हुन्छ। यहाँनिर अब के भने, अघि हाम्रो निर्माण व्यवसाय महासङ्घका अध्यक्षज्यूले पनि भन्नुभयो कि नेपाली स्वदेशी निर्माण व्यवसायीलाई अवसर प्राप्त भएको, यो निश्चय नै एउटा राम्रो प्रयास हो। जानेर नजानेर नेपाली निर्माण व्यवसायलाई अवसर दिइयो, यो एकदमै राम्रो हो। यो अवसर के 18वटा कम्पनीले मात्रै पाउनुपर्ने हो, पहिलो प्रश्न। दोस्रो प्रश्न के यो क श्रेणीका ठुला कन्ट्र्याक्टरले मात्रै पाउनुपर्ने हो, दोस्रो प्रश्न होइन। त्यसपछि मैले अघि नै पनि भने, यी साना कन्ट्र्याक्टरहरू निर्माण व्यवसायी साथीहरूको विकास हामीले कहिले गर्छौँ? निर्माण व्यवसाय महासङ्घले ती जम्मैलाई समेटेर त्यसले एउटा सोच्नु पर्यो। भनेपछि अब आयो हाम्रो नीतिगत कुरामा हामीले हेर्नु पर्यो। यसमा जाँदाखेरि के भने, हामीले आयोजनाहरू हचुवाको पारामा बनाउने, इभन राष्ट्रिय गौरवका आयोजना जस्ता ठुला आयोजनाहरूलाई पनि आफ्नो खुसी चाहिँ आयोजनाको रूपमा राख्ने, जस्तो अहिलेको बजेट वक्तव्यमा महाकाली सिँचाइ परियोजनालाई राष्ट्रिय गौरवको आयोजना बनाउने भनेर चाहिँ फेरि उल्लेख छ। यो अहिले भएको राष्ट्रिय गौरवका आयोजनाहरू समग्रमै 30-32% भन्दा बढी छैन। मेलम्चीको हालत यस्तो छ होइन। भनेपछि फेरि यो राष्ट्रिय गौरवका आयोजना थप्ने होडबाजीमा किन गएको भनेपछि यो समग्र विकास निर्माणको सँग जाने हाम्रो क्षमता र हाम्रो बुझाइ माथिल्लो तहमा चाहिँ नभएकै हो, बुझ्न नसकेकै हो। बुझेको दिन हामी नचाहिने काम गर्दैनौँ। त्यसकारण यो एउटा ठुलो के भन्छ अबुझाइको स्थिति चाहिँ हामीसँग रह्यो। अब अर्को तपाईँको प्याकेजिङ, हाम्रो निर्माण के अरे खरिद ऐनले भन्छ 31/9 हामीले प्याकेजिङको कुरा गरेकै छ। राष्ट्रिय बोलपत्र गर्ने स्वदेशी भन्ने कुरा आउँछ। त्यसपछि गएर ठेक्का प्याकेजिङ गर्ने भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण छ। हजुर, रायन सर यहाँले धेरै महत्त्वपूर्ण विषयवस्तुलाई उठाउनु भयो। कपिल सर यहाँ हामीसँग रहनु होला, नउठिदिनु होला। जस्तो 18वटा कम्पनीहरूले मात्र भाग लिए होइन, यसमा निर्माण व्यवसायले कसरी चाहिँ सहभागी गर्नु पर्थ्यो अथवा निर्माण व्यवसायहरूको चाहिँ यसमा अझ भनौँ न एउटा पारदर्शिताको विषय पनि उठाउनु भयो उहाँले, रायन सरले। वास्तवमा यो काकरभिट्टासम्म अथवा इनरुवा खण्डको रेल निर्माणको प्रक्रियाले किन यति धेरै विवाद बाहिर ल्यायो होला? यहाँहरू अदालतसम्म जाने तयारीमा हुनुहुन्छ। रेल विभागले यो ठेक्का रद्द गर्नुपर्नेको कारण पनि केही दिएको छ कि यसमा प्रक्रियागतहरू पुगेन अथवा कानुनी प्रक्रियालाई अझ पर्याप्त रूपमा छलफल गर्नुपर्ने बाँकी नै छ, यसको प्राविधिक पक्षहरू पनि छ। यसलाई चाहिँ पूर्वतिर होइन पश्चिमतिर फर्काउने हो कि अथवा पश्चिमतिर चाहिँ काम गर्नुपर्ने भन्ने कुरा पनि आएको छ। महासङ्घ अध्यक्षज्यू के भन्नुहुन्छ? अब यो कसरी कता लाँदाखेरि उपयुक्त हुन्छ भन्दाखेरि त यसको फिजिबिलिटी स्टडी गर्दाखेरि नै यो रेलवे विभागले पक्कै पनि गरेको होला। र कुनै पनि आयोजनाहरू चाहिँ आग्रह र पूर्वाग्रहमा बनाइनु हुँदैन। यो आयोजना चाहिँ अब आग्रह र पूर्वाग्रहमा बनाइएको थियो भने त्यो किन त्यस्तो भयो त? यसको लागि जिम्मेवार को हो त? र त्यो जिम्मेवारी वहन गर्ने व्यक्तिहरू जसले आफ्नो जिम्मेवारी चाहिँ गलत तरिकाले, आफ्नो अख्तियारीलाई गलत तरिकाले त्यसको दुरुपयोग गरेर यो ठेक्का निकालिया छ भने तिनीहरू कारबाहीको दायरामा आउनु पर्यो। होइन यो सही थियो भने जनदबावको आधारमा अथवा मिडियामा भएको दबावको आधारमा यो ठेक्का रद्द हुनु हुँदैन थियो भन्ने चाहिँ हाम्रो धारणा हो। र यसमा हामी गम्भीर पनि छौँ र हामी व्यवसायी हौँ, हामी उद्योगी हौँ। हामीले हरेक कुराको चाहिँ विकासको लागि हामी अगाडि बढ्छौँ। हामीले सबै कुराहरूलाई चाहिँ अदालत जाने मुद्दा मामिला गर्नुपर्ने स्थिति चाहिँ सृजना हुँदैन भन्ने हाम्रो धारणा हो। तर आवश्यक पर्यो भने र गलत कामहरू भयो भने र यसरी यसको खबरदारी गर्नको लागि पनि कानुनी उपचारमा जानु आवश्यक हुन सक्छ। तर त्यसको लागि चाहिँ हामीले अहिले निर्णय गरिसकेका छैनौँ। त्यो कानुनी उपचारमा जानको लागि यदि साँच्चै नै रेलवे विभागले यो जुन ठेक्का रद्द गर्यो त्यसको उचित कारण
रह्यो भने हामी कानुनी उपचारमा जान आवश्यक नहोला, होइन भने ठेक्का निकाल्ने रद्द गर्ने यो क्रम चाहिँ यस्तो क्रम चाहिँ हुनु हुँदैन भनेर हामी कानुनी उपचार खोज्ने प्रयास गर्छौँ। र अहिले यो ठेक्का चाहिँ पूर्वमा मोरङदेखि झापासम्म यो 3वटा जिल्लामा रेलवे ट्र्याक बेल्टको जुन काम बन्दै थियो त्यो त पूर्व पश्चिम रेलमार्ग बनाउने भन्ने त हाम्रो यो राष्ट्रिय गौरवको आयोजना पनि हो र हाम्रो उद्देश्य पनि छ। र अहिले ट्र्याक बेल्ट बनाउने कुरामा अब त्यहाँ के भन्छ पूर्व मेचीबाट सुरु गरेर महाकालीमा यसलाई इन्ड गर्ने भन्ने उद्देश्य छ र वीरगन्जदेखि लिएर काठमाडौँसम्म रेलमार्ग आउने भारत सरकारले त्यसको अध्ययन गर्दैछ र त्यसको लागि स्वीकृति पनि मागेको अवस्था छ। र नेपाल सरकारले अहिले रसियासँग पनि यो बिचको उसमा यो रेलवेको लागि चाहिँ सहयोगको अपेक्षा गरेको छ। यसरी अब एउटा आयोजनाहरू बन्ने क्रममा सुरुमै यो तुहियो भने यो पक्कै पनि यो दुःखलाग्दो कुरा हुन्छ। र अर्को कुरा के भन्दाखेरि एउटा आयोजनालाई यसको लागि चाहिने समयहरू के कति समय चाहिने हो, यसको लागि जग्गा प्राप्ति गर्नको लागि कति समय चाहिने हो, यसको पूर्व तयारीको लागि कति समय चाहिने हो, यो समय पनि के हामीले पूर्व तयारीमै अब 10 वर्ष हामीले बिताइसकेका छौँ, अझ कति वर्ष बिताउने र हामीले रेलको प्राप्ति चाहिँ कहिले गर्ने। जस्तो यसमा नेपाली निर्माण व्यवसायले रेल निर्माणको काम गर्न आयोजनाहरू एक ठाउँमा जाने अर्को ठाउँमा जाने हुनु भएन। त्यहाँ भौतिक पूर्वाधार मन्त्रीज्यू जुन ठाउँबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यो ठाउँलाई चाहिँ विशेष प्राथमिकता दिने, मुलुकको प्रधानमन्त्री को जिल्लालाई विशेष प्राथमिकता दिने होइन कि हाम्रो आवश्यकता कहाँ छ त्यो आवश्यकतालाई चाहिँ प्राथमिकतामा दिनुपर्छ र जनताको आवश्यकता अनुसार र यो रेल यातायात चाहिँ फिजिबल पनि हुनुपर्छ। अध्यक्ष एउटा कुरा के नेपाल निर्माण व्यवसायहरू पनि हुनुपर्छ। अध्यक्ष एउटा कुरा हाम्रो नेपाली निर्माण व्यवसायहरू अध्यक्ष के थियो भने यसपल्ट नेपाल सरकारले नेपाल निर्माण व्यवसायी महासङ्घको आग्रहलाई स्वीकार गरेर सम्पूर्ण रूपमा नेपाली निर्माण कम्पनीहरूले नै सहभागी हुनु पाउने गरेर प्याकेजिङ गरिएको थियो। यसमा विदेशीहरूलाई ल्याउने ठुलो एउटा कसरत पनि भएको हामीले सुनेका छौँ र त्यो कसरतमा चाहिँ विदेशीले होइन स्वदेशीले गर्न सक्ने काम स्वदेशीले नै पाउनुपर्छ भनेर हामीले पहल पनि गरेका थियौँ। त्यसलाई सुनेको अवस्था थियो र अब यो ठेक्का अहिलेलाई रद्द भए पनि भविष्यमा अब यो ठेक्का निकाल्दाखेरि नेपाली प्राविधिकले सक्ने काम नेपाली प्राविधिकले र नेपाली व्यवसायीले सक्ने काम नेपाली व्यवसायीलाई नै एड्रेस गर्ने गरेर गर्नुपर्छ। अघि राजेन्द्र सरले जुन भन्नुभयो यो 54वटा जुन प्याकेज थियो त्यसमा 18 जना मात्र व्यवसायी त लिड फर्ममा उहाँहरू हुनुहुन्थ्यो, तर व्यवसायीहरू चाहिँ 150वटा जति व्यवसायीहरू चाहिँ यसमा सहभागी थियो र प्रतिस्पर्धामा 200 भन्दा बढी फर्म कम्पनीहरू परेको थियो र नेपालमा 50 करोड भन्दा बढीको क्षमता भएको अधिकांश कम्पनीहरूले चाहिँ यसमा सहभागी हुने मौका पाएको थियो। त्यो एउटा राम्रो अपर्च्युनिटी थियो कन्स्ट्रक्सन इन्डस्ट्रीको लागि। त्यही कुरा जुन गुमेको छ त्यसमा दुःख मात्र हो र भविष्यमा पनि यो नेपाली कम्पनीलाई नै एड्रेस गर्ने गरेर नेपाल सरकारले टेन्डर निकाल्छ भन्ने आशा चाहिँ मैले राखेको छु। अध्यक्षज्यू यसमा हाम्रा स्वदेशी निर्माण व्यवसायहरूले रेल निर्माणलाई अगाडि बढाउन हामी प्राविधिक रूपमा सक्षम छ कि छैनौँ अथवा यसमा केही भित्री खेलहरू अथवा केही स्वार्थहरू छन्? होइन, अब यसमा छ नि नेपाली कम्पनीहरू सक्षम भएरै अहिले रेलवे ट्र्याक बेल्टको काममा चाहिँ अधिकांश काममा नेपाली कम्पनीहरू नै सहभागी भएर काम भइरहेको छ र हिजोको दिनमा नेपालमा रेलवे ट्र्याक बेल्ट बन्ने काम भएको थिएन र विगत 5 वर्षदेखि रेलवे ट्र्याक बेल्टमा चाहिँ नेपाली निर्माण कम्पनीहरूले ट्र्याक बेल्ट बनाइरहेछ। यो महतरीमा अनि त्यसपछि आएर सर्लाहीमा रौतहटमा ट्र्याक बेल्ट बनाउने कामहरू भएका छन् र अब यो अहिले हामीले यो रेलको चाहिँ ठेक्का सुचारू रूपमा गएको भए भोलिको दिनमा पूर्व पश्चिममा एकैपटक नेपाल सरकारले बजेटको व्यवस्थापन गर्न सकेको अवस्थामा 1.5 वर्षमा लगभग 150 भन्दा बढी निर्माण कम्पनीहरू यसको लागि सक्षम हुन्थे भन्ने कुरा त मैले अघि नै पनि राखिसकेका छु र पुनः त्यो कुरा दोहोऱ्याउँछु र रेलवे ट्र्याक बेल्ट बनाउनमा नेपाली निर्माण कम्पनीहरू सक्षम छ। अब यहाँहरू प्राविधिक रूपमा इन्जिनियर पनि हुनुहुन्छ र यतिखेर जनकपुरसम्म रेल आइपुगेको छ। रेल विभागको महानिर्देशकको रूपमा तपाईँलाई पनि हामी आभार व्यक्त गर्दछौँ, शुभकामना पनि छ, बधाई पनि छ सर यहाँलाई।
अब यो रेलको निर्माण प्रक्रियालाई कसरी अगाडि बढाएर लिएर जाने कार्यक्रम छ रेल विभागको डिजी साहब? अब सरकारको नीति कार्यक्रम अनुसार हामीले कुनै काम अगाडि बढाउने हो त्यो तयारीको कुराहरू हाम्रो ठाउँमा छ होइन। यो खास गरेर अहिले रोकिएको विशेष कारण यो कोरोनाको एकदमै प्रकोप बढेर केही जुन फिल्डमा गर्नुपर्ने काम थियो त्यो एउटा कारण हो भने यो सार्वजनिक खरिद अनुगमन कार्यालयको वेबसाइट ह्याक हुँदाखेरि हामीलाई एकदमै त्यो विश्वसनीयतामै शङ्का आयो। जुन हामीले रद्द गरे त्यो दिनसम्म पनि वेबसाइट खुलिसकेको थिएन। अब यस्तो अलरेडी अलिअलि विवाद भइरहेको कुराले गर्दा सब विवाद नगर्ने गरी हामीले जुन हामीलाई स्ट्यान्डर्ड डकुमेन्ट जुन अधिकार दिएको छ त्यो धारा प्रयोग गरेर हामीले अहिलेलाई त्यो सिकाइ रद्द गरेका छौँ र भविष्यमा अलिकति सहजता भएपछि को सुचारूपना भएपछि कोभिडको अलिकति नर्मलिटी भएपछि फेरि प्रक्रिया अगाडि बढ्छ। हजुर, जस्तो निर्माण व्यवसायले निकै आपत्ति जनाएको अवस्था छ सर। अब यो ठेक्का रद्द भइसकेपछि अब फेरि सुचारू हुन सक्ने अवस्था छ कि छैन? कुन कुन शर्त राखेर के कारणले अझ नेपाली जनतालाई पनि प्रश्न पार्दिनुहोस् न। यति बेला रेलको सपना प्रधानमन्त्रीजीको पनि रहेको छ होइन, पूर्व पश्चिम रेल निर्माणको प्रक्रिया कसरी अगाडि बढाउने भन्ने पनि छ। यो काकरभिट्टा इनरुवा खण्डको रेलको ठेक्का प्रकरण किन रोकियो भन्ने चाहिँ निकै चर्चाको विषय रहेको छ सर। यसलाई कसरी सुचारू हुन्छ होला? अब यसको अलिकति मैले यसको ब्याकग्राउन्डमा जाँदाखेरि के छ भनेको जुन कुरा हामीले तर्लनी लान खोजेका थियौँ जग्गा अधिग्रहणको र टेन्डरको प्रक्रिया सँगसँगै जान्छ भनेर जुन हामीले प्रयास गरेका थियौँ त्यो अहिलेको पछिल्लो कोभिडको लामो लकडाउनले गर्दा यसमा चाहिँ हाम्रो फिल्डमा आवाज जावत एकदम कठिन भयो। त्यहाँका प्रमुख जिल्लाधिकारीहरू यसमा अहिले कोभिडको कारण हामी यसमा समय दिन सक्दैनौँ। जग्गा अधिग्रहणको प्रक्रिया हामीले 3-4 महिना पुरा गर्न खोजेका छौँ। यसमा थोरै अवरोध आयो र यता सार्वजनिक खरिद अनुगमन कार्यालयको पनि वेबसाइट ह्याक हुँदाखेरि हाम्रो टेन्डरको अलिकति विश्वसनीयतामाथि पुनः हामीलाई लाग्यो। अनि जुन दिन हामीले रद्द गऱ्यौँ त्यो दिनसम्म उसको सार्वजनिक खरिद अनुगमन कार्यालयको वेबसाइट सुचारू भइसकेका थिएन। यो विभिन्न कारणले अहिले जुन अन्यलता थियो त्यसलाई अहिले केही दिनको लागि यसलाई स्थगित गरेर पुनः यो ठेक्का यही आर्थिक वर्षमा गर्ने गरी अझ हामी प्रयास गर्दैछौँ। जस्तो निर्माण व्यवसायहरूले ठेक्का रद्द गरियो भनेदेखि अदालतसम्म पनि जानुपर्ने अवस्था हुनसक्छ, हामी अदालत जाने तयारीमा छौँ भन्ने कुरा पनि मिडियामा आएको छ नि त सर? होइन, यो सबैको आफ्नो आफ्नो उहाँ विगतमा टेन्डर हुँदा पनि एउटा निर्माण व्यवसायको ग्रुप अदालत जानुभएको थियो। उहाँहरू पनि आफ्नो कानुनी अधिकार खोज्न अदालत जानुहुन्छ भने हामी यसलाई त्यसरी रोक्न सक्छौँ। र हामीलाई जुन कानुनी अधिकार प्राप्त छ त्यही आधारमा हामीले काम गर्ने हो र हामीले जे काम गरेका छौँ त्यो कानुन सम्मत गरेका छौँ। हजुर, यहाँ हामीसँग रहनुहोला सर। हामीसँग अहिले जोडिनु भएको छ, मैले सुरुदेखि नै भन्दै आएको छु, रेल विभागका महानिर्देशक बलराम मिश्र, त्यसरी नेपाल निर्माण व्यवसाय महासङ्घ अध्यक्ष रवि सिंह, पूर्वाधार निर्माण विज्ञ राजेन्द्र प्रसाद अधिकारी र नेपाल इन्जिनियर्स एसोसिएसनका उपमहासचिव कपिल आचार्य। अब रेल नेपाली जनताको सपना हो। प्रधानमन्त्रीले पनि रेलको कुरा गर्नुभएको छ होइन, आश्वासन दिनुभएको छ। जनकपुरसम्म रेल पनि आइपुगेको छ र पूर्व मेचीदेखि महाकालीसम्म कसरी रेलको विस्तार गर्ने, रेल निर्माण गर्ने भन्ने पनि एउटा कुरा उठिरहेको छ। राष्ट्रिय गौरवको आयोजना पनि रहेको छ। त्यसकारण नेपाली प्राविधिकहरू, नेपाली इन्जिनियरहरू यसमा कति सबल हुन सक्छन्, कतिको सहयोग सहकार्य गर्न सक्छन् भन्ने कुरामा हामीसँग नेपाल इन्जिनियर्स एसोसिएसनका उपमहासचिव के भन्नुहुन्छ? रेल विभागका डिजी साहब पनि अहिले हामीसँग हुनुहुन्छ। पक्कै पनि नवराज सर, धन्यवाद प्रश्नका लागि। नेपाली इन्जिनियरहरू अघि राजेन्द्र सरले पनि भन्नुभयो, रवि सरले पनि भन्नुभयो, कस्तो भन्दा व्यवसायका हिसाबले मात्रै होइन, नेपाली इन्जिनियरहरू नेपालको विकास निर्माणमा हरेक खालको विकास निर्माणमा सहभागी हुनुपर्छ। डिजाइनदेखि इम्प्लिमेन्टेसनसम्म नेपाली इन्जिनियरहरू सहभागी बनाउँदै राज्यले उनीहरूको आफ्नो क्षमता अभिवृद्धि गर्न सहयोग पुर्याउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसै अनुरूप हामीले विभिन्न फोरमहरूमा, विभिन्न कार्यक्रमहरूमा पनि हामीले भन्दै आइरहेका छौँ र अहिले केही राम्रा उपलब्धिहरू पनि जस्तो प्रधानमन्त्रीले पनि रेल ल्याउने कुरा गर्नुभएको छ, जनकपुरसम्म रेल आएको छ, रेल विभागले विभिन्न आयोजनाहरू योजनाहरू अगाडि सारेको छ। यस्तो अवस्था मैले सिधा प्रश्न गरेँ, नेपाली इन्जिनियरहरू, प्राविधिकहरू रेल निर्माण गर्न, रेलको आवश्यक प्रक्रियाहरू, पूर्वाधार पक्षहरूलाई निर्माण गर्न तपाईँहरू सबल हुनुहुन्छ कि हुनुहुन्न प्राविधिक रूपमा? त्यो पाटो हामी जान्न खोजेको आज। सिधा प्रश्नको सिधा उत्तर, नेपाली इन्जिनियरहरूले
थुप्रै राम्रो योजनाहरू ठुलो आयोजनाहरू पनि काम गरेर सम्पन्नताका साथ राम्रो क्वालिटीयुक्त काम गरेर सम्पन्न गर्नुभएको छ। त्यो कारणले म यो फोरम मार्फत के भन्न चाहन्छु भने नेपाली इन्जिनियरहरूले कुनै पनि आयोजनाको डिजाइन र इम्प्लिमेन्टेसनमा लिडरसिप लिएर काम गर्न सक्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ, विश्वास छ र हामी गर्न सक्छौँ। तर त्यसका लागि नेपाली इन्जिनियरहरूलाई काम गर्ने वातावरणमा नेपाल सरकार कतै चुकेको हामीले महसुस गरिरहेका छौँ। जसो नेपाल इन्जिनियरिङ काउन्सिलले कुनै पनि आयोजनामा नेपाली इन्जिनियरहरू संलग्न गराउनु पर्ने अथवा विदेशी इन्जिनियरहरू आउँदा नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भएर मात्रै काम गर्न पाउनुपर्ने प्रावधानलाई कतिपय आयोजनाहरूमा कतिपय निर्माण व्यवसायीले पनि कतिपय परामर्शदाता व्यवसायीले पनि बाहिरबाट इन्जिनियरहरू हायर गर्ने, उहाँहरूको चाहिँ सिभी प्रयोग गर्ने, नाम प्रयोग गर्ने, उहाँहरूलाई नेपाल इन्जिनियरिङ परिषदमा दर्ता पनि नगराउने तर काम नेपाली इन्जिनियरबाटै गराउने गरेको हामीले तितो अनुभव गरेका छौँ। तसर्थ म के दावा गर्न चाहन्छु भने नेपाल सरकारले अवसर प्रदान गर्यो भने नेपाली इन्जिनियरहरूले गर्नु त्यो क्षमता प्रदर्शन गर्न सक्नुहुन्छ। तर त्यसकै लागि नेपाल इन्जिनियर्स एसोसिएसनले विगत लामो समयदेखि एउटा बहसको थालनी गरेका छ कि त्यो निर्माण व्यवसायीले पनि भनेको छ, हाम्रो परामर्शदाताहरूको संस्था स्केपले पनि भनेको छ र योभन्दा गत वर्ष मात्रै पूर्वाधार विकास सम्मेलन भएको थियो। त्यो सम्मेलनले पनि के भनेको छ भने नेपालमा इन्जिनियरिङ स्टाफ कलेज एन्ड रिसर्च सेन्टरको आवश्यकता छ। त्यसकारणले हामी चाहिँ कुनै पनि आयोजनामा नेपाली इन्जिनियरहरूले लिडरसिप लिएर काम गर्न सक्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छौँ। तर अब अहिले रेलवेको जुन ठेक्का प्रकरणका सन्दर्भमा केही कुराहरू प्रश्नहरू उठेका छन्। पक्कै पनि हामी एउटा आम नागरिकका हैसियतले यी प्रश्नहरू चाहिँ आग्रह के छ भने म चाहिँ रेल विभागको महानिर्देशकज्यू पनि यहाँ हुनुहुन्छ र निर्माण व्यवसायी महासङ्घको अध्यक्षज्यू पनि हुनुहुन्छ। अघि राजेन्द्र सरले पनि प्रश्न उठाउनु भयो। एउटा कागज चाहिँ सामाजिक सञ्जालहरूमा न्युजहरूमा भाइरल भयो, यो निर्माण क्षेत्रमा इन्जिनियरहरूलाई निर्माण व्यवसायीहरूलाई अलिकति अनियमितता विभिन्न खालका आरोपहरू लगाउँदै समाजले लगाउँदै गरेको छ। यो आरोपहरू हामीले चिरेनौँ भने, हामीले ती आरोपहरूलाई चिरेर देश विकासमा हामी अग्रसर भएनौँ भने पक्कै पनि हामीले देखेको सपनाहरू चाहिँ जुन प्रधानमन्त्रीज्यूले देख्नुभएको छ त्यो प्रधानमन्त्रीज्यूले देख्नुभएको सपना होइन, आम जनताले देखेको सपना हो। त्यो सपना पुरा गर्नका लागि ती आरोपहरूलाई हामीले खण्डन गर्न सकेनौँ, हाम्रो जिम्मेवारी पुरा गर्न सकेनौँ भने हामीलाई चाहिँ अझ समस्या पर्दै जाने देखिन्छ। त्यही कारणले मेरो आग्रह के छ भने कतिपय प्रश्नहरू जुन पूर्व तयारी बिना ठेक्का लगाइयो भन्ने प्रश्न छ, त्यसै गरी सीमित कम्पनीहरूलाई पनि सीमित कम्पनीलाई मात्रै प्रतिस्पर्धामा प्रतिस्पर्धामा भाग लिन पाउने व्यवस्था गरियो। विगतमा चाहिँ सोही प्रकृतिको काम गर्दा र अहिले चाहिँ सोही प्रकृतिको काममा चाहिँ प्री क्वालिफिकेसनमा फरक नर्म्स राखियो भन्ने खालका यी विषयवस्तुहरू आएपछि पक्कै पनि रेल विभागले यी विषयहरूमा प्रश्नको उत्तर दिनेछ र हामी आम इन्जिनियरहरूलाई, आम नागरिकहरूको बिचमा इन्जिनियरहरू, प्राविधिक सेक्टरका अथवा हामी निर्माण व्यवसायहरू यो देश बिनाउन हामी व्यवसाय मात्रै गर्दैनौँ, हामी आफ्नो काम मात्रै गर्दैनौँ, देश बनाउन हामीले आफ्नो जीवन अर्पण गरेका छौँ। त्यही कारण हामीलाई चाहिँ त्यो हेयको भावनाले अथवा विभिन्न खालका आरोपहरू चाहिँ मिथ्या आरोपहरू नलगाउन चाहिँ आग्रह गर्नका निमित्त पनि यी प्रश्नहरूको खण्डन गर्न जरुरी छ भन्ने मलाई लाग्छ। त्यो कारणले म उहाँहरूलाई यो कुरा आग्रह गर्न चाहन्छु। नवराज सर, हजुर, नेपाल इन्जिनियरिङ एसोसिएसनको उपमहासचिवले केही प्रश्नहरू, केही आफ्नो चाहिँ एउटा व्यावसायिक संस्थाहरू अथवा आफ्नो पेसा कर्ममा पनि केही आक्षेपहरू लागेको कुराहरू यहाँले उठाउनु भयो। म यो विषयलाई अलिकति राजेन्द्र शर्मा जान्छु, त्यसपछि निर्माण व्यवसाय महासङ्घका अध्यक्षज्यूमा आउँछु। राजेन्द्र सर, यहाँले जस्तो रेल निर्माण प्रक्रियाको बारेमा तपाईँले विभिन्न लेख रचनाहरू पनि लेखिरहनु भएको छ, बोल्दै पनि आउनुभएको छ। हामीसँग रेल विभागका प्रमुख पनि यहीँ हुनुहुन्छ। रेलको सपना पनि छ नेपाली जनतामा, तर निर्माण पनि गर्नुपर्ने छ। निर्माण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने पाटो पनि छ। रेलमा फेरि खेल पनि हुन्छ कि झेल पनि हुन्छ कि भन्ने पनि आशंका, चिन्ताहरू छ सर। त्यस कारणले गर्दाखेरि कतै आर्थिक अनियमिततामा हामी जाने हो कि अथवा एउटा सीमित कम्पनीहरूबिच चाहिँ प्रतिस्पर्धा, अस्वस्थ प्रतिस्पर्धा भयो भन्ने पनि पाटो छ। त्यो विषयमा नै हामी प्रश्न पार्दै जाउँला। यो विषयमा के हुनुहुन्छ राजेन्द्र सर? अब यहाँ धेरै विषय उठेको छ अघि। यसो भएकोले के भने पहिलो कुरा अनियमितताको कुरा भन्ने चाहिँ बाहिर आएको प्रकरणहरूले, है त म फेरि भन्छु, बाहिर आएका प्रकरणहरूले यो ठेक्का प्रक्रियामा कहीँ बेठिक कार्यहरू भयो है कि सबै प्रक्रिया राम्रा भएर आए, बाहिर आएको कुराहरू सबै बेठिक छ, मिडियाहरूमा आएका कुराहरू कि मिडियामा आएका कुराहरू ठिक छ र जुन भर्सन आएको छ भनौँ त्यो भर्सनहरू बेठिक छ। दुईटा मात्रै एउटा बेठिक छ भन्ने कुरालाई त हामीले कहाँ मिलेन भनेर त निकाल्नै पर्छ। यति ठुलो बहस, यति ठुलो आयोजनामा भएको छ, यति ठुलो पैसा इन्भल्भ भएकोमा भएको छ। त्यसो भएकोले यो कुरालाई हामीले औपचारिक रूपमा
यसको केही पनि नआइकन यतिकै सेलाउनु चाहिँ हुँदैन। यसबाट हामीले पाठ सिक्नको लागि है, कसैलाई कारबाही गर्न, कसैलाई गाली गर्नको निमित्त होइन। त्यसैले आज पनि नेपालको इन्जिनियरिङ क्षेत्रले, हाम्रोमा कपिल सरहरू भएकोले मैले भनिरहेको छु, फेरि पनि नेपालको इन्जिनियरिङ क्षेत्रले यसबाट पनि पाठ सिक्दैन। हिजो मेलम्चीमा घटेको जुन टनेल टेस्ट गर्दाखेरि चाहिँ तपाईँको मान्छे इन्जिनियर बित्नुभयो, त्यो घटनाबाट पनि सिक्दैन र छोडेर हिँड्छौँ भने हामी यो प्रक्रियालाई गएको धेरै वर्षदेखि दोहोऱ्याइरहेका छौँ र यही प्रक्रियामा हामी अगाडि बढ्छौँ। कि सरकारी निकायको मार्केट अध्ययन, बाहिर गरेको अध्ययन ठिक भएन, म कसले गलत गर्यो भन्ने पक्षमा त म जाँदै जान्न होइन। म जहिले पनि मान्छेले राम्रो गर्यो, कहाँ त्रुटि गर्यो, किन बिग्रेछ भन्ने मात्रै खोज्छु होइन। यो 54वटा प्याकेजमा 18वटा 100 जतिवटा तपाईँले भन्नुहोस्, 18वटा छानिएको छ। 200वटा चाहिँ ए क्लासका कन्ट्र्याक्टर छन् र क्यापेबल थिए भने कि त्यो थिए भनेदेखि त यहाँ त 150, 170, 180वटा छानिनु पर्थ्यो। अनि 54वटा प्याकेजमा तपाईँ 1:2 को त कम्पिटिसन भयो नि त। ल ठिक छ, तपाईँ 54वटा ठेका चाहिँ 18वटा बिचमा आउनुहुन्छ भने कम्पिटिसन त भएन। मैले त्यही भएर मैले भनेको छु के भने यो ठेकामा अब ट्र्याक बेडको काम हो है त। ट्र्याक बेडको काम गर्ने ट्रेनमा गएको पछाडिका केही ठेकाहरूमा हामी ट्रेन एनालाइसिस गरौँ, निर्माण व्यवसायी साथीहरूले कतिमा बिड गर्ने गर्नुभएको छ, अहिलेको ठेका परेकोमा उहाँहरूले कोट गरेको रेट कतिमा कोट भएको छ, त्यो अब अहिले त एक्सेस छैन, त्यो एक्सेस गरौँ त्यसलाई। त्यही भएर मैले उच्च स्तरीय संयन्त्रले अध्ययन गर्नुपर्छ यसलाई भनेको छु। त्यो ट्रेन्डसँग तपाईँ जोडेर अनि अहिले भएको यसलाई हेर्नुहोस् र अनि एस्टिमेट भन्दा जुन कति जाने ट्रेन, तल जाने ट्रेन थियो, यसमा कति प्रतिशत तल गएको छ, अलिकति प्राविधिक रूपमा टेक्निकल रूपमा इन्भेस्टिगेसन गरेर सत्य तथ्य यो है भनेर हामीले बाहिर ल्याइदिन सक्यौँ। र मैले बारम्बार भनिरहेको छु यो प्रक्रियाबाट हामीले यो चाहिँ त्रुटि भएछ है, अथवा बाहिर होल मिडियाले गरेको कुरा त्रुटि हो भने त मिडियाले पनि त सिक्नु पर्यो नि। हो, यहाँले भन्नुभयो 32 अर्बको ठेक्का चाहिँ आयोजना होइन, रेल मार्गको अथवा रेल निर्माणको आयोजना किन रोकियो, किन रद्द गरियो भन्ने प्रश्न नै महत्त्वपूर्ण छ। अब म यो विषयमा तपाईँ हामीसँग सुन्दै हुनुहोला। अब अलिकति नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्षज्यूलाई जोड्न चाहन्छु। यो अलिकति खरिद प्रकरणमा अथवा सार्वजनिक खरिद प्रक्रियाको बारेमा हामी जाउँला, तर निर्माण व्यवसायहरू बिच चाहिँ असीमित चाहिँ प्रतिस्पर्धा भयो भन्ने एउटा पाटो छ। यसमा अलिकति केही सेटिङका कुराहरू पनि मिडियामा आएको छ। अध्यक्षज्यू, वास्तवमा यहाँहरू निर्माण व्यवसायहरूले हामी नेपाल निर्माण व्यवसायहरू यो विषयमा काम गर्न सक्षम छौँ त भन्दै आउनुभएको छ। रेल विभाग र तपाईँहरू बिचको के कुरामा चाहिँ समझदारी हुन सकेन त? अब नवराजी, यसमा रेल विभाग र हाम्रो बिचमा समझदारी भन्ने केही कुरा भएन। रेल विभागले टेन्डर आह्वान गर्ने काम गर्नुभयो, हामीले त्यो टेन्डरमा भाग लिने काम गऱ्यौँ र एउटा दक्ष प्राविधिकहरूले गरेको इस्टिमेट, जुन रेल विभागका दक्ष प्राविधिकहरूले गरेको इस्टिमेट, जो इन्जिनियरिङ इस्टिमेट छ, त्यो इस्टिमेटमा रहेर प्रतिस्पर्धा गरेर टेन्डर प्राप्त गर्ने काम गर्दाखेरि अब निर्माण कम्पनीहरूले चाहिँ के हरेक निर्माण कम्पनीले अथवा हरेक टेन्डरमा चाहिँ यो 20%, 25% अथवा 15% भट्टीमा गएर ठेक्का प्राप्त गरेर त्यो काम क्वालिटीको नहुने, समयमा सम्पन्न नहुने कुराहरू चाहिँ अहिले जगजाहेरै छ। र हामीले एउटा दक्ष प्राविधिकले गरेको स्टेटमा कुनै खोट छ भने, कुनै त्यहाँ चाहिँ कुनै हिसाबले म्यानिपुलेसन भएको छ भने त्यो कुरालाई चाहिँ अध्ययन गर्न आवश्यक छ। तर दक्ष प्राविधिकले गरेको इस्टिमेटमा रहेर त्यसमा प्रतिस्पर्धा गरेर निर्माण कम्पनीले ठेक्का प्राप्त गर्छ र त्यो काम क्वालिटीमा समयमा सम्पन्न गर्छ भने राज्यको अन्य निकायहरूले यसमा चाहिँ सहकार्य गर्न आवश्यक हुन्छ। तपाईँ पत्रकार साथीहरूले पनि सहकार्य गर्नुपर्ने हुन्छ र यसलाई हरेक काम चाहिँ अत्यन्त घटीमा गरेर लिएर निर्माण कम्पनीहरू टाट पल्टिने अथवा निर्माण उद्योगीहरू चाहिँ निरुत्साहित हुने र निर्माण उद्योगीहरूलाई चाहिँ यो काम गर्न असक्षम बनाउने भन्दा पनि एउटा उचित मूल्यमा काम लिएर समयमा काम सम्पन्न गर्ने र त्यो काम चाहिँ क्वालिटीको हुने कुरामा चाहिँ सबैले जोड बल लाउनुपर्छ। र प्राविधिकहरूले गरेको जुन यो इस्टिमेट छ, अहिले रेलवेको कुरा गर्नुहुन्छ भने गत 3-4 वर्ष अगाडिदेखि हामीले रेलवेको कामहरू, रेलवे ट्र्याक बेल्ट बनाउने कामहरू गरेका छौँ। सर्लाहीमा पनि गरेका छौँ, महोत्तरीमा पनि गरेका छौँ, धनुषामा पनि गरेका छौँ र अहिले रौतडमा पनि गर्दैछौँ। 3-4 वर्ष अगाडिको इस्टिमेट र अहिले गरेको इस्टिमेट र तपाईँ भन्नुहुन्छ नि, विगतमा हामीले
डिजेलमा चाहिँ भ्याट फिर्ता पाउने थियौँ, तर 2076-77 को बजेट भाषणले गर्दाखेरि जति पनि काममा चाहिँ डिजेल प्रयोग भएको छ त्यसको भ्याट फिर्ता नपाउने अवस्थामा पनि त्यही अनुसारको मूल्याङ्कन गरेर यो यसको इस्टिमेट भएको छ। अध्यक्ष एउटा कुरा भन्नु अध्यक्ष, जस्तो अहिले हामीसँग रेल विभागका प्रमुखज्यू पनि यहीँ हुनुहुन्छ, तपाईँहरू अदालत जाने भन्ने पनि भन्नुभएको छ, चेतावनी होइन हामीले अदालत जाने भनेको छैन। हामीले यो रेलवेको ठेक्का चाहिँ आह्वान गरियो र यसलाई रद्द गर्ने काम भयो र यसले गर्दाखेरि पूर्वाधारमा हामी लागेका हाम्रा निर्माण कम्पनीहरूको करोडौँ रुपियाँको नोक्सानी हामीले बेहोर्नु परेको छ र हामीले यसको लागि समय पनि 1.5-2 महिना हामीले समय पनि हामीले व्यतीत गर्नु परेको छ। यदि यो रेलवेको चाहिँ ठेक्का पूर्व तयारी बिना भएको थियो भने यसलाई प्रयोगको रूपमा लिनु हुँदैन, यसमा सिरियस हुनुपर्छ र जिम्मेवार हुनुपर्छ। यदि उहाँहरूले गल्ती गर्नु भएको छ भने उहाँहरू कारबाहीको दायरामा आउनुपर्छ, होइन विशेष केही कारणले गर्दाखेरि यो ठेक्का चाहिँ रद्द गर्नु पाउँछ। उहाँहरूले 37.2 अनुसार रद्द गर्न पाउनुहुन्छ, त्यो रद्द गर्नु भएको छ। तर यो ठेक्का निकाल्ने र रद्द गर्ने जुन परम्परा छ अहिले तपाईँले हेर्नु भयो भने यो आर्थिक वर्षमा पनि यो रेलवे मात्र होइन अरू ठेक्काहरू पनि, भक्तपुरको अस्पतालको ठेक्का निकाल्यो त्यो रद्द भयो, अन्य ठेक्काहरू पनि निकाल्दै रद्द गर्ने भन्दाखेरि यो पूर्वाधार क्षेत्रमा भएको खर्च चाहिँ यो सार्वजनिक खर्च पनि हो। यो पूर्वाधारमा हामीले गरेको खर्च चाहिँ यो यसमा अन्ततः गएर पूर्वाधारमै गएर जोडिन्छ भन्दा अनावश्यक खर्च गराउने, अनावश्यक समय व्यतीत गर्ने र यसरी ठेक्का निकाल्ने र रद्द गर्ने कुरालाई चाहिँ खबरदारी गर्न यस्तो आगामी दिनमा यसरी गैर जिम्मेवारपूर्ण हिसाबले चाहिँ ठेक्काहरू निकालेर रद्द हुने काम चाहिँ नहोस् भन्नको लागि खबरदारी गर्नको लागि आवश्यक पर्यो भने कानुनी उपचारमा पनि जान्छौँ भनेको। हामीले अदालतै जाने यो नै भनेको छैन। यो पनि फेरि के भन्दा निर्माण व्यवसायी महासङ्घले होइन कि यसमा पीडित पक्ष जुन कम्पनीहरू यसमा चाहिँ प्रभावित भएको छ उहाँहरूले सल्लाह गरेर जान सक्नुहुन्छ। म पनि यो रेलवेको ठेक्कामा सहभागी कम्पनी मध्येको एउटा कम्पनी हो र हामीले त्यो सल्लाह गरेर आवश्यक अनुसार हामी कानुनी उपचार पनि जान सक्छौँ। हजुर, म आउँछु भनेको। अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हामीसँग रेल विभागका प्रमुखज्यू, जस्तो केही कुराहरू रेल विभागसँगै जोडिएको छ। हामीले रेल विभागकोले चाहिँ भनौँ न जसरी रेल निर्माणलाई अगाडि बढाउन खोजिरहेको छ र पछिल्लो पटक जुन काकरभिट्टा इनरुवा खण्डको रेल निर्माणको लागि किन रद्द गरियो, बोलपत्र रद्द गरियो भन्ने विषयले निकै चर्चा पाएको छ। सर, केही कुरा महासङ्घ अध्यक्षले राख्नुभयो, अघि भर्खर पनि रायन सरले पनि, त्यसै गरी नेपाल इन्जिनियर्स एसोसिएसनको उपमहासचिव राखिसक्नु भएको छ। यो अवस्थामा यो प्रकरणलाई कसरी निकास दिनुहुन्छ अब आगामी दिनमा? डी साहब। नमस्ते, म यहाँ राजेश सर मेरो गुरु पनि भएकोले म अलिक संयमित भएर बोल्नुपर्ने हुन्छ। म उहाँको विद्यार्थी जमानामा र उहाँको धेरै कुरा सिकेँ पनि छु र सरको विद्वतालाई मैले च्यालेन्ज गरिनँ र सरको अहिले जुन भूमिका छ नकारात्मकतिर त्यो मैले उहाँलाई अलिकति मेरो यो केसले भने होइन, सरको कलम चलिरहेको छ अलिक बढी नकारात्मक हो कि भनेर मैले सरलाई रिक्वेस्ट गर्न मात्रै सोचेको थिएँ। अरू भएको भए म आफ्नो युज गर्थेँ। सरलाई मैले एउटा रिक्वेस्ट मात्र गर्न जुन किसिमको टेन्डर भयो अब अर्को कसरी हुन्छ सरले नै सरलाई सबैले विद्युत मानिया छ। अब सरलाई नै हामीले बोलाएर कस्तो क्राइटेरिया राख्ने भनेर रिक्वेस्ट गर्नुहोला। रेल बनाउन यहाँ कस्तो हल्ला सिकाइयो भनेको माटो भन्ने काम मात्रै, रेल बनाउनमा 25-30% माटोको काम होला भने 70% जति बिग स्ट्रक्चर ओभरहेड प्रोसेसको ठुल्ठुला कन्भर्टहरू थिए, 25 मेट्रिक टन डिजाइन लोड थिए। त्यो कुरालाई हाम्रो राजेन्द्र सरहरूले सो कलेजमा हाम्रो सूर्यराजी हुन्छ उहाँहरूलाई एकदमै इग्नोर गर्नुभयो। इभन इन्जिनियरिङ एसोसिएसनले पनि हाम्रो डिजाइन पनि नहेरिकन किन हामीले रेलकै निर्माण व्यवसाय राख्न खोज्यौँ त्यसलाई यस्तो खुसी गरियो। त्यो आफ्नो पाटो छ, निर्माण व्यवसायको अध्यक्ष पनि यही हुनुहुन्छ। उहाँहरूले कि त विज्ञता हो भने पुलको लागि पुल भने बिल्डिङको लागि पनि उही काम गरेर मान्छेलाई भोलि टर्नओभर मात्रै राखिँदा हुन्छ भने यो विभाग हट्छ कि भने मैले रिक्वेस्ट गर्न खोजेको यसमा इन्जिनियरिङ एसोसिएसनले पनि पहल गरोस्। तर जब विज्ञताको कुरा हुन्छ भने यदि प्रिन्सिपली यदि 5वटा ठेका भएको हो यो कन्ट्र्याक्ट यदि प्रिन्सिपली सिक्यो भने 54वटा ठेका पनि प्रिन्सिपली सिक्छ भने मेरो मान्यता हो। अब जहाँसम्म यस विवादलाई जुन गरियो अब भोलि कसरी गर्ने के गर्ने यो फेरि यसरी बहसको कुरा होला। हामी पनि समाजका अङ्ग हौँ, देशका अङ्ग हौँ। कुनै कुरा आउँदाखेरि त्यसलाई
हामीले गरेका कुरा सबै ठिकै छ भन्न खोजे होइन। तर जुन कुरा गरियो मेरो अहिले पनि भनाइ के छ भने भविष्यमा पनि केही गरिएन भने रेल बन्द हुन्छ। त्यसैले यसमा चाहिँ ठुलो बहस हुनुपर्छ र जुन मान्यताका साथ हामीले जुन क्राइटेरिया राखेका थियौँ त्यो विदेशी बोलाउनुहोस् या स्वदेशी बोलाउनुहोस्, रेल बनाउनु हो रेलकै मान्छे राख्नुपर्छ भने उनीहरू एकदम क्लियर कन्भिन्सन। बलराम सर एउटा कुरा जस्तो यहाँको नेतृत्वमा अहिले जनकपुरसम्म रेल पनि आइपुगेको छ, हामी पनि यहाँलाई शुभकामना दियौँ, बधाई पनि छ भन्यौँ। यसको मतलब अब हामीसँग पूर्वदेखि पश्चिमसम्म जोड्ने रेलमार्गको निर्माण कसरी अगाडि बढ्दैछ, तपाईँ त अनुभवी पनि हुनुहुन्छ होइन। र भर्खरै पनि यो काकरभिट्टा इनरुवासम्मको रेलमार्गको निर्माणको यो ठेक्का रद्दले निकै चर्चा पायो नि सर, यसको निकास चाहिँ के हो अलिकति बुझ्ने गरी भनिदिनुहोस् न। होइन, यो मैले अघि पनि भने अब रद्द नेपाल सरकारको निर्णयअनुसार सदरबद्ध गर्ने अधिकार हुन्छ। विशेष कारणबाट कुनै कारण पनि आवश्यक हुँदैन। हामीले विभिन्न कारणले कहिले सदर गर्छौँ कहिले बदर गर्छौँ, त्यो विशेष अधिकार प्रयोग गरेर गरिएको। अब आगामी दिनमा हामीले एउटा के लेसन लिनुपर्छ भनेको अब यो यसमा के नेपाली निर्माण व्यवसायहरू चाहिँ सर यसमा के नेपाल निर्माण व्यवसायहरू चाहिँ मतलब अनुभव नभएर प्राविधिक रूपमा चाहिँ राख्दा हुन्छ उहाँहरूकै सल्लाह गरौँला हामीले। तर रेल बनाउने हो भने भविष्यमा पनि किनभने यो अहिले पनि यो मुद्दा अदालतमा छ। अदालतले हामीले अस्ति एउटा अल्पकालीन या अन्तिम आदेश दिएर यो काम अगाडि बढेको छ। अदालतको फैसलामा आइकन यदि अदालतले होइन हामीले राखेको क्राइटेरिया गलत थियो भने अब सच्याएर जानुपर्ने हुन्छ। कस्तो राख्ने भने फेरि छलफल गरिएला। अदालतले फेरि यही क्राइटेरिया ठिक छ भनेपछि त अब सो कल्ड विधिहरूले त यसलाई मानिदिनु पर्ने हुन्छ भन्ने मेरो मान्यता हो। हामीले अहिले अदालतको सबै जवाब पठाइसकेका छौँ। अदालतको फैसला पनि अब यो अनि कोभिडको कारण लम्बिरहेको अवस्था छ। र भविष्यमा बनाउँदाखेरि अब हाम्रो मान्यता रेल विभागको क्लियर के हो भनेको रेल बनाउँदाखेरि भोलि आइसिबी गरौँ एनसिबी गरौँ यही प्रक्रियामा जाउँ। तर रेलको जुन अहिले क्राइटेरिया राखेको छ त्योभन्दा फरक राख्ने हो भने रेलको काम गुणस्तरयुक्त समयमा किफायती किसिमले हुँदैन। त्यो भनाइ यति हो। भविष्य पनि हामी गर्ने यही नै। हजुर, म तपाईँसँग आउँछु। अब हामी कार्यक्रम अन्तिममा आइसकेका छौँ। जस्तो अब रायन सर थोरै जोड्नु होला, हाम्रो कार्यक्रम अन्तिम हामी आइसकेका छौँ। त्यसपछि महासङ्घका अध्यक्ष र त्यस इन्जिनियर एसोसिएसनको उपमहासङ्घ थोरै राख्नु होला, यहाँलाई थोरै मात्रै बाँकी छ समय। रायन सर, अब हामी निकासतिर जाउँ। रेल त बनाउनै छ, रेल निर्माण गर्नै पर्ने छ। हजुर अब यसमा हाम्रो महानिर्देशकज्यूलाई धेरै धन्यवाद। उहाँले धेरै कुरा राखिदिनु भयो होइन। रियालिटी वास्तवमा त्यही नै छ। उहाँले भनेको कुरासँग म असहमत अलिकति पनि छैन कि अदालतमा चलेको छ, अदालतले टाइमले एउटा निर्णय दिदियोस्, यो निर्णयलाई नलम्ब्याओस्, त्यसले एउटा सिकाउँछ। र उहाँले भन्नुभयो कि यसबाट हामीले लेसन लर्न गर्नुपर्छ, लेसन लर्न गरेका छौँ भनेपछि मैले अघि नै भने यसबाट हामीले के सिक्यौँ भन्ने कुरा चाहिँ हामीलाई जरुरी छ कि अब नि यति चर्चामा आएको छ। त्यो भएकोले यो रेलवे ठेक्काको प्रकरणबाट हामीले यो कुरा सिक्यौँ है होइन। यो मान्छेहरूको मैले भने बाहिर बसेको मान्छे सही छन् भन्ने कुरा नहुन सक्छ होइन। त्यस कारण बाहिर बसेका मान्छेहरू तपाईँहरू गलत यहाँनिर हुनुहुन्छ भन्ने कुरा त आफै निक्लिन्छ नि। सही के हो भन्ने कुरा निक्लेपछि त गलत यो हो भन्ने निक्लिन्छ। त्यस कारण हामी त्यो चाहिँ छिनोफानो अलिकति गर्नुपर्छ। अनि तयारी साथ अब जुन नयाँ ठेक्का निक्लिन्छ त्यो तयारी साथ निक्लिन्छ। तयारी साथ निक्लिने बित्तिकै त हामी यसबाट सिकिसकेका छौँ। अबको प्रक्रिया त खरिद प्रक्रिया राम्रो हुनुपर्छ, राम्रोसँग जान्छ भन्ने आशावादी हुनैपर्छ। यसमा अब उपमहासचिव थोरैमा रोकिदिनुहोस् त, थोरैमा भन्नुहोस् न। पक्कै पनि नवराज सर, यो आयोजना रायन सरले भने जस्तै अथवा हाम्रो डी साहबले भने जस्तै आयोजना अगाडि बढाउनै पर्छ। यो नेपालीहरूको सपना हो। तर यो आयोजना अगाडि बढाउँदै गर्दा हामीले कुन सेक्टरलाई पहिलो प्राथमिकता दिने अथवा यहाँ विषयवस्तुहरू बहसहरूमा छलफलहरूमा उठेका छन्। हामीले चाहिँ उत्तर दक्षिण जोड्ने रेलमार्गलाई पहिलो प्राथमिकता दिने अथवा चाहिँ अहिले आइरहेको चाहिँ जुन नेपालमा रेल भित्रियो भनेर हामी खुसियाली मनाइरहेछौँ त्यसलाई वीरगञ्ज हुँदै काठमाडौँ जोड्ने कुरालाई प्राथमिकता दिने वा के हो त हाम्रो प्राथमिकता? हामीले पहिलो नेपालीहरूको हाम्रो क्षमता हाम्रो आवश्यकता अनुसार हाम्रो प्राथमिकता निर्धारण गरौँ। त्यो निर्धारण अनुसार रेल विभागले पक्कै पनि अगाडि बढाउने नै छ। राजेन्द्र सरले भने जस्तै यहाँ समस्या कतै न कतै केही न केही समस्या भयो होला भन्ने नै बुझौँ। किनभने यसमा कसैलाई आक्षेप लगाउनु पर्ने, गाली गर्नुपर्ने अथवा केही गर्नुपर्ने कुरा छैन। हामीले सिकौँ, योबाट केही कुरा सिकेर अबका खरिद प्रक्रियाहरूलाई, अबको निर्माण प्रक्रियालाई अझ व्यवस्थित बनाऊ, अझै चुस्त दुरुस्त बनाऊ, पारदर्शी बनाऊ र जनताहरूले पनि अपनत्व गर्ने
किनभने यो त अघि अध्यक्षजीले हाम्रो निर्माण व्यवसायी सङ्घको अध्यक्षजीले भन्नुभयो त सार्वजनिक चिज हो। सार्वजनिक चिजमा जनताहरू स्वभावैले जोडिन्छन्, जनप्रतिनिधिहरू जोडिन्छन्। त्यो कारणले सबैलाई पारदर्शी हुने ढङ्गले अगाडि बढाउँ। यो खरिद प्रक्रियालाई अझ पारदर्शी ढङ्गले सबै निर्माण व्यवसायहरू, नेपाली निर्माण व्यवसायहरू मात्रै होइन, नेपाली निर्माण व्यवसायहरू नै उहाँहरू नै कम्पिटिसनमा आउने, उहाँहरूले नै काम गर्न पाउने गरीको व्यवस्था गरेरै जानुपर्छ। तर त्यसका लागि हाम्रो खरिद प्रक्रिया पारदर्शी हुनुपर्छ र जनताको पक्षमा हुनुपर्छ भन्ने कुरा नै म राख्न चाहन्छु। हामी कार्यक्रम अन्तिममा छौं। इन्जिनियरहरू, प्राविधिकहरू पनि मैले सर भने कपिल सर यहाँको समयको लागि नेपाली नै प्रयोग हुनुपर्छ भन्ने मैले कुरा राखेँ। धन्यवाद। हजुर, यहाँको हामीसँग थोरै समय भएको हुनाले अब हामी महासङ्घ अध्यक्षज्यू अब यसलाई कसरी पारदर्शी रूपमा व्यवस्थित रूपमा अब आगामी दिनमा लिएर जाने, यसको लागि चाहिँ रेल विभाग पनि तयार छौँ भनेर महानिर्देशकज्यूले भन्नुभएको छ, के भन्नुहुन्छ? नवराजी, हाम्रो दिदी साहबले जुन कुरा राख्नुभयो, अब के त अब सोकल अब विज्ञज्यूहरूले चाहिँ अब भनिदिनु पर्यो। अब हामीले सबै कुरालाई एकदमै खुला राख्ने कि अब यसमा क्राइटेरिया राख्ने? यदि क्राइटेरिया राख्ने हो भने त पक्कै पनि रेलवेको काम गरेकोलाई नै उहाँहरूले प्राथमिकता दिनुपर्छ। होइन त्यसो गर्दाखेरि चाहिँ प्रतिस्पर्धा हुँदैन भने के गर्दा प्रतिस्पर्धा हुन्छ त? अब के प्रतिस्पर्धा नै मात्र गरेर ठेक्का लगाएर काम सम्पन्न हुन्छ कि अब उचित इस्टिमेट गरेको काम चाहिँ विज्ञ कम्पनीहरूले चाहिँ लिएर काम गर्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने कुरा पनि एउटा निर्क्युल गर्नु पर्यो। र अर्को कुरा, सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि उस्तै प्रकृतिको काम भन्दाखेरि के कुरालाई एड्रेस गर्ने भन्ने कुरा चाहिँ डिफाइन हुनु पर्यो। यहाँ अधिकारी अनुसार उस्तै प्रकृतिको काम चाहिँ छुट्टिने, आफूलाई मन लाग्यो भने चाहिँ त्यही काम चाहिँ उस्तै प्रकृतिको हुने र मन लाग्यो भने चाहिँ त्यही काम चाहिँ उस्तै प्रकृतिको नहुने भन्ने कुरा जुन छ। अध्यक्षज्यू, हस् त हाम्रो समय पुरा भएको छ। नवराजी, एउटा कुरा मैले छुटाउनु हुँदैन, अहिले पनि यो विभिन्न जिल्लाहरूमा प्लम कङ्क्रिटको कामहरू मागिएको हुन्छ र अहिले 15,000 को प्लम कङ्क्रिटको काम गर्ने व्यवसायहरू 3 जना मात्र हुनुहुन्छ र उहाँहरूलाई एड्रेस हुने गरेर यो प्लम कङ्क्रिटको टेन्डर माग्यो भनेर कतिवटा आयोजना चाहिँ 9 महिना 10 महिनादेखि रहेको अवस्थाहरू छ। अब म थोरै रेल विभागका प्रमुखलाई 1 मिनेट जोड्न दिन्छु। कति प्रतिशत लोड भएको कामलाई मात्र माग्न पाउने भन्ने कुरा पनि निर्देशन गर्ने। अब यो सबै विभागले, सबै एउटै मन्त्रालयको सबै विभागले एउटै किसिमको क्राइटेरियाहरू राख्ने गर्यो। आउँछु, म यहाँसँग आउँछु। हाम्रो समय पुरा भएको हुनाले यहाँले महत्त्वपूर्ण समय दिनुभयो। अब रेल विभागका प्रमुखज्यू, जस्तो अब रेलको सपना नेपाली जनतामा छ होइन, र पूर्वदेखि पश्चिमसम्म अथवा दक्षिणदेखि उत्तरसम्म अथवा कसरी रेल ल्याउने भन्ने कुरा पनि छ। जनकपुरबाट चाहिँ वीरगन्जसम्म र वीरगन्जदेखि काठमाडौँसम्म पनि रेल ल्याउने सपना पनि छ होइन, लक्ष्य पनि छ। अन्तिममा जुन यो काकरभिट्टा इनरुवा चाहिँ झापाको रेल अहिले चाहिँ यहाँहरूले रद्द गर्नुभएको छ रेल निर्माण प्रक्रियालाई, यो सँगसँगै कसरी अगाडि यो आगामी दिनमा निकास लिएर जानुहुन्छ भन्ने कुरा अन्तिममा के भन्नुहुन्छ मिश्र सर? अस्ति मैले एनइएको प्रतिनिधि यही हुनुहुन्छ। मैले अस्ति एनइएको अध्यक्षज्यूलाई मैले के रिक्वेस्ट गरेको छु भने अस्ति हाम्रो वेबिनारमा लामो छलफल भएको थियो। उहाँहरूले नेपाल यो रेल विभागले काम गर्ने भनेको नेपालको नीति कार्यक्रम र बजेट अनुसार, त्यसैले कुन रूप सेलेक्ट गर्ने नगर्ने जिम्मा रेल विभागको हातमा हुँदैन। यो जुन विभिन्न कुरा उठ्यो, पहिला रक्सौल काठमाडौँ यो किन गयो, त्यसमा रेल विभागको भूमिका हुँदैन, मैले विनम्र अनुरोध गर्न चाहन्छु। र यसको लागि कुन योजना प्रायोरिटीमा राख्ने एउटा विधिको छलफल गरेर नेपाल सरकारलाई सुझाव दिँदा राम्रो हुन्छ र मेरो पनि त्यसमा सकारात्मक छ। अब रह्यो काठमाडौँ रक्सौलको बारे पनि मिडियामा आएको छ, केही दिनभित्रै त्यसको डिपिआर सुरु हुन गइरहेको छ भारत सरकारद्वारा। काठमाडौँ केडुङको हकमा पनि कोभिडको अगाडि नै हाम्रो सम्झौता भइसकेको थियो डिपिआरको। त्यो योजनाहरू पनि नेपाल सरकारको प्रायोरिटीमै छ र पूर्व पश्चिम द्वितीय रेलमार्गको हकमा यो पूर्वबाट सुरु गर्नुपर्ने सरकारको अहिले धारणा आयो र अहिले हाम्रो पहिलो फेजमा यो बुटवलसम्म गर्छौँ। त्यसैले काकरभिट्टा इनरवाको काम सुरु हुँदै गर्दा अहिले इनरवा बर्दिवासको पनि हामी अहिले प्रोसेस अगाडि बढाउने क्रममा छौँ। यहाँले रिक्वेस्ट गर्न चाहे मैले, अनि बर्दिवासदेखि निजलको त काम पहिलेदेखि चालु छ। त्यसैले यो खण्ड हामी अहिले पहिलो प्राथमिकतामा राख्छौँ र जुन लेसन लर्न हामीले गऱ्यौँ यो विभिन्न 7-8 वर्षको दरम्यान रेल विभागले काम गर्दै जाँदा म लगायत म 2 वर्ष त्यहाँ आफ्नो कार्यकाल बिताएँ र मभन्दा अगाडिका सरहरूले पनि जसरी त्यसलाई अगाडि बढाउनु हामी सबैले दुईटा थपेर जाने हो।
अहिले पुरै डिपिआर पूर्व पश्चिमको तयार छ र त्यसको यो नर्वा काकड विकासको सबै प्रक्रियाहरू टेन्डरको इस्टिमेटहरू रेडी छ। जग्गा अधिग्रहणको प्रक्रिया अन्तिम चरणमा छ र यसमा चाहिँ अब सोसल मिडिया र मिडियाको हाम्रो रिक्वेस्ट के छ भनेको कुनै कामलाई अब 10 अरब बचाइयो 10 अरब खायो भन्ने जुन कुराहरू आयो, बिड नहुँदै टेन्डर नहुँदै कुनै निर्माण व्यवसायीले केही यस्तै कुराहरू गर्दा त्यसलाई नै प्राथमिकतामा राखेर प्रमुख समाचार छापेर जुन गरियो त्यो कुराको अलिकति यसलाई घोषणा गर्न चाहेँ। र अहिले मैले बिचहरूलाई 10 अरब होइन उहाँले 32 अरब बचाइदिनु भएकोमा म धेरै धन्यवाद दिन चाहन्छु। विकास भएन भने त सबै पैसा नेपाल सरकारकै खातामा हुन्छ र आगामी दिनमा उहाँहरूसँग सल्लाह गरेर फेरि हामी योभन्दा फरक क्राइटेरिया राखेर जान सकिन्छ कि रेल चाहिँ कसरी बन्छ उहाँहरूले सल्लाह लिएर अगाडि बढ्ने प्रयास गरौँ। हस् त यहाँहरूसँग हामी आगामी अन्य कार्यक्रममा अरू कार्यक्रमहरूमा पनि यहाँहरूसँग छलफल गर्नेछौँ। आज पनि समय पुरा भएको छ। तपाईँहरू सबैको समय विचार अनुभवको लागि धेरै धेरै धन्यवाद। धन्यवाद सर। रेलको सपना देख्ने हामी नेपालीहरूलाई हेरौँ रेल कसरी आउँदैछ भन्ने आशा पनि छ र रेल निर्माण प्रक्रियालाई सरकारले पारदर्शी ढङ्गले अगाडि बढाउनेछ भन्ने विश्वास पनि छ। नेपाली निर्माण व्यवसायी अथवा नेपाली इन्जिनियर प्राविधिकहरूले नै रेल निर्माण गर्न सक्छन् भन्ने दाबी पनि आइरहेको छ। हेरौँ सरकारले यो प्रक्रियालाई कसरी अगाडि बढाउनेछ र नेपाली स्वदेशी निर्माण व्यवसायहरूले निर्माण गर्ने प्रक्रियालाई चाहिँ सरकारले अगाडि बढाउनको लागि आवश्यक वातावरण तयार गर्नेछौँ भन्ने पनि प्रतिबद्धता नेपाल रेल विभागका महानिर्देशकले राख्नुभएको छ। आज सहभागी हुनुभएका सबैजना अतिथिप्रति आभार व्यक्त गर्दै कार्यक्रम लकटकबाट हामी पनि बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।